महाशिवरात्रि में पशुपति दर्शन का लागि आएका साधु सन्तलाई बिहीबार औपचारिक विदाई गरिएको हो। नेपालकै विभिन्न भाग र भारतबाट समेत आएका साधु सन्तलाई पशुपति क्षेत्र विकास कोष र गुटी संस्थानले सामूहिक रूपमा दान दक्षिणा र रुद्राक्ष माला लगाएर विदाई गरेका छन्। साधु सन्तहरूको तह अनुसार पशुपति क्षेत्र विकास कोषले 101 रुपैयाँदेखि 5,100 र गुटी संस्थानले 151 देखि 1,100 रुपैयाँसम्म दक्षिणा तथा बाटो खर्च दिएका थिए। पशुपति क्षेत्र विकास कोषले आफूहरूप्रति सद्भाव देखाएको भन्दै साधु सन्त खुसी भएका थिए। पैसा 300 खुसिया जो है खुसिया अब अहिले 200 यो भए 350 भए 550 जम्मा भए अब जे गर्ने सब रमाइलो छ। अब के गर्ने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले पनि साधु सन्तको खान बस्न र बाटो खर्च दिन कन्जुस्याई नगरेको बताए। उनले यसरी विदाई गर्ने प्रचलनले नेपाल र भारत बीचको धार्मिक सम्बन्ध अझ नजिक हुने समेत बताए। जुन यो विदाई कार्यक्रम छ यसले नेपाल भारत बीचको सम्बन्धलाई प्रगाढ गर्ने काममा पनि मद्दत गरेको छ। अर्को नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक जुन सम्बन्ध छ त्यसलाई जोड्ने काम पनि गरेको छ र अर्को चाहिँ नेपालीहरू अतिथिहरूलाई चाहिँ नि विदाई समेत गरेर पठाउँछन् भन्ने एउटा सन्देश पनि गएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्षको शिवरात्रिमा करिब 3600 साधु सन्त पशुपति आएका थिए। दिगम्बर शैव धर्मका अनुयायी साधु सन्तलाई वैरागी सन्यासी नवनाथ र सामान्य साधु सन्तको रूपमा वर्गीकरण गरिएको छ। महाशिवरात्रि पर्व मनाउन स्वदेश तथा विदेशबाट पशुपति क्षेत्रमा आइपुगेका साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले विदाई गरेको छ। दान दक्षिणा सहित आगामी वर्षको महाशिवरात्रिको निमन्त्रणा सहित कोषले उनीहरूलाई विदाई गरेको हो। कोषले देखाएको सद्भावप्रति उनीहरू खुसी हुँदै पशुपति छोडेका छन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ शङ्कर पण्डित, काठमाडौँ।